नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खजुरी बनाएर देखाउँछु। यसरी बनाएको खजुरी बाहिर क्रिस्पी अनि भित्र एकदम नरम हुन्छ। यो सजिलो मिठो खजुरी बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा भाँडामा राखे 2 कप मैदा, त्यसपछि मैले यसमा आधा कप भन्दा अलि बढी सुजीको पिठो राखे। यहाँहरूले खजुरी बनाउँदाखेरि मैदाको मात्रै पनि बनाउन सक्नुहुनेछ, तर यसरी सुजी राखेर खजुरी बनाउँदाखेरि बाहिरबाट एकदम क्रिस्पी अनि भित्रबाट एकदम नरम खजुरी बन्छ। त्यस्तै मैले यसमा आधा कप भन्दा अलि बढी चिनी राखे। चिनी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। त्यस्तै मैले 1 सानो चम्चा पिसेको सुकुमेल पनि राखे। अब यसमा आधा कप जति कोरेको नरिवल राख्ने। अब यसमा 3 चम्चा जति घिउ राख्नुपर्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यो खजुरीको पिठोलाई चाहिँ घिउसँगै 10 देखि 15 मिनेटसम्म एकदम मजाले मुस्नुपर्छ। यतिको मिक्स गरिसकेपछि अब यसमा मनतातो दुध राख्दै यसबाट चाहिँ सफ्ट डो बनाउनुपर्छ। दुध चाहिँ थोरै गर्दै राख्नुपर्छ। यतिको भएपछि हाम्रो यो खजुरीको लागि चाहिने डो रेडी भइसकेको छ। यो खजुरीको डो बनाउनको लागि मैले लगभग 1/3 कप दुधको प्रयोग गरेको छु। अब यसलाई कभर गरेर 20 मिनेटको लागि यतिकै राख्नुपर्छ। 20 मिनेटपछि यो डो चाहिँ खजुरी बनाउनको लागि रेडी भइसकेको छ। अब यसबाट सानसानो बल लिँदै खजुरी रोटी बनाउनुपर्छ। यो खजुरी रोटीलाई चाहिँ यतिकै प्लेन पनि बनाउन सकिन्छ। अथवा यसलाई यसरी फोर्कले प्रेस गरेर डिजाइन पनि दिन सकिन्छ। त्यस्तै मसँग यो काठको डिजाइन बनाउने युज गरिने पनि रहेको छ। यसमाथि यसलाई राखेर यसरी डिजाइन बनाउन सकिन्छ। नर्मली यसलाई चाहिँ ठेकुवा बनाउनको लागि युज गरिन्छ। यहाँहरूलाई जसरी बनाउँदाखेरि सजिलो हुन्छ त्यसै गरी बनाउन सक्नुहुनेछ। यो खजुरी रोटी सबै बनिसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले ताईमा तेल तताउन राखे। खजुरी बनाउनको लागि तेल चाहिँ ठिक्कको तातेको हुनुपर्छ र यसलाई चाहिँ लो मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। यसलाई यसरी दुवै साइड फर्काएर पकाउने। साइड फर्काउँदाखेरि चाहिँ बिस्तारै फर्काउनु होला, कहिलेकाहीँ भाँचिन सक्छ। यतिको गोल्डन ब्राउन कलर भएपछि यो रेडी भइसकेको छ। अब बाँकी रहेको पनि यसै गरी बनाउँदै जाने। हाम्रो यो सबै खजुरी चाहिँ बनेर रेडी भइसकेको छ। यो चाहिँ बाहिरबाट एकदम क्रिस्पी अनि भित्र एकदम नरम बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो खजुरीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।